नमस्कार साथीहरू। आज म यहाँहरूलाई हाम्रो सगरमाथा सम्बन्धी अनेकन प्रसङ्गहरूलाई यहाँहरू सामुन्ने ल्याउने जमर्को गर्दैछु। सगरमाथा अङ्ग्रेजीमा माउन्ट एभरेस्ट, तिब्बतीमा चोमोलुङमा, चिनिया भाषामा पिन्निन फुन्सुङ भनिन्छ। महालङ्गुर हिमालय श्रृङ्खलामा रहेको यो सगरमाथा पृथ्वीको सबैभन्दा अग्लो हिमाल हो। चीन र नेपालको सिमाना यसको शिखर पोइन्टमा पर्दछ। यसको उचाइ हिउँको उचाइ समेत गरेर चिनिया र नेपाली अधिकारीहरूले सन् 2020मा 8848.86 मिटर कायम गरेका छन्। मे 1952 देखि चीनको आन्तरिक मामिला मन्त्रालयले माउन्ट चोमोलुङमालाई एकमात्र नामको रूपमा अपनाउने आदेश जारी गर्यो। पहिलो पटक मे 29, 1953मा न्युजिल्यान्डका सर एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गेले सफलतापूर्वक आरोहण गरेर सगरमाथाको चुचुरोमा पहिलो पटक मानव पाइला राख्न सफल भए। यो घटनालाई पर्वतारोहीहरूको लागि ठुलो उपलब्धि मानिन्छ। त्यसबेलादेखि सयौं मानिस शिखरमा पुगिसकेका छन्, तर सगरमाथा आरोहण गर्न निकै जोखिमपूर्ण र खतरनाक छ र यसको शिखरमा पुग्ने प्रयासमा धेरैले ज्यान गुमाएका छन्। साथीहरू, म यही प्रसङ्गलाई यहाँहरू समक्ष ल्याउने प्रयास गर्दैछु, जमर्को गर्दैछु। यहाँहरूले यो भिडियोलाई स्किप नगरिकन पूर्ण रूपले हेर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। जर्ज म्यालो र इर्विनको अभियानपछि यस क्षेत्रमा राजनीतिक र आर्थिक अस्थिरताका कारण सगरमाथा आरोहण गर्ने थप प्रयासहरू धेरै वर्षसम्म स्थगित भयो। पहिलो पटक मे 29, 1953मा न्युजिल्यान्डका सर एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गेले सफलतापूर्वक आरोहण गरेर सगरमाथाको चुचुरोमा पहिलो पटक मानव पाइला राख्न सफल भए। इतिहासमा यो एक महत्त्वपूर्ण घटना मानिन्छ। सगरमाथाको नामकरण र मापन। पहिलो ब्रिटिसहरूले यस पर्वतलाई पिक 15 नामले चिन्दथे। एन्ड्रु स्कट वाक, जो सर्वेयर जनरल अफ इन्डियाका डाइरेक्टर थिए, पिक 15 को धेरै स्थानीय नामहरू भएकोले कुनै एक नामलाई समर्थन गरेर पिक 15 को नाम राख्न गाह्रो हुने कुरा उनले तत्कालीन भारतमा रहेको ब्रिटिस सरकारलाई राखे। उनले पिक 15 लाई ब्रिटिस सर्वेयर सर जर्ज एभरेस्टको नाममा राख्ने प्रस्ताव गरे, जो चाहिँ उनीभन्दा पहिलाका पूर्ववर्ती सर्वेयर जनरल अफ इन्डियाका डाइरेक्टर थिए। सन् 1865मा रोयल जियोग्राफिकल सोसाइटीले आधिकारिक रूपमा माउन्ट एभरेस्टलाई विश्वको सर्वोच्च पर्वतको नामको रूपमा स्वीकार गर्यो। 1802मा ब्रिटिसहरूले विश्वको सबैभन्दा अग्लो हिमालहरूको स्थान, उचाइ र नामहरू ठिक गर्न भारतमा ग्रेट टिग्नोमेट्रिकल सर्वे सुरु गरे। अङ्ग्रेजहरू हिमालयसँग समानान्तर रहेको नेपालको दक्षिणी क्षेत्र तराईबाट आफ्नो अवलोकन जारी राख्न तत्कालीन राणा सरकारले अनुमति नदिएका कारण बाध्य भए। नोभेम्बर 1847मा भारतका ब्रिटिस सर्वेयर जनरल एन्ड्रु स्कट वागले हिमालयको पूर्वी छेउमा रहेको साबाजपुर स्टेसनबाट अवलोकन गरे। कञ्चनजङ्घालाई त्यति बेला विश्वको सबैभन्दा अग्लो चुचुरो मानिन्थ्यो र चासोका साथ उनले यसभन्दा परको एउटा चुचुरो टिपे, जुन 230 किलोमिटर टाढा थियो। जनरल एन्ड्रु स्कट वाकको अवलोकनहरूले शिखर 15 अर्थात् आजको हाम्रो सगरमाथा कञ्चनजङ्घाभन्दा माथि रहेको सङ्केत गरिरहेको थियो। अवलोकनहरूको ठुलो दूरीलाई ध्यानमा राख्दै प्रमाणीकरणको लागि नजिकको अवलोकन आवश्यक थियो। 1852मा बङ्गालका एक भारतीय गणितज्ञ र सर्वेक्षक राधानाथ सिकदरले निकोल्सनको मापनमा आधारित त्रिकोणमितीय गणनाहरू प्रयोग गरेर सगरमाथालाई विश्वको सर्वोच्च शिखरको रूपमा पहिचान गर्ने पहिलो व्यक्ति भए।
1856 मा एन्ड्रु वागले धेरै वर्ष गणनापछि ग्रेट टिग्नोमेटिकल सर्वेद्वारा गरिएको अवलोकनहरूमा आधारित भएर पिक 15 अर्थात् अहिलेको सगरमाथाको उचाइ 8840 मिटर उचाइको रूपमा घोषणा गरे। सन् 1975 मा पछिको चिन्हमापनद्वारा यसको उचाइ 8848 मिटर भएको घोषणा गर्यो र यही मापनलाई नेपाल र चीन सरकारले आधिकारिक मान्यता पनि दिए। साथीहरू, अहिलेलाई यति नै। अर्को नयाँ एपिसोडमा यहाँहरूले सगरमाथा सम्बन्धी थप कुराहरू सुन्नुहुनेछ। त्यतिन्जेलसम्मको लागि धन्यवाद। नमस्कार। जय नेपाल, जय जननी।